गुरु माथिबाट फर्केर त्यहाँ आइपुग्दै गर्दाखेरि चाहिँ तलबाट घोडा चढेर गुरुलाई पछ्याउने आशबहादुर सुब्बा चाहिँ त्यहाँ पुगेर गुरु चेलाको त्यहीँ नै भेट भएको। सुब्बालाई देख्नु बित्तिकै गुरु बस्नुभयो अरे। बस्नुभएपछि चाहिँ यहाँ चाहिँ एउटा मन्दिर बनाउनु, मागुरको भाषामा त मेरो आश्रम बनाउनु नै भन्नुभएछ। त्यहाँबाट अहिले यो माथिल्लो मन्दिर बनेको हो, यो लब्रेकुटीको माथिल्लो मन्दिर। अब गुरु चेला संवाद गर्दै गर्दाखेरि चाहिँ गुरुले पैदल पछ्याउने अरू धेरै भक्तजनहरू चाहिँ त्यतिखेर पुग्यो अनि त्यहाँ मन्दिर बनाउने कुरा भयो। तर त्यो लब्रेकुटीमा मन्दिर तत्काल, यो चाहिँ 1978 घटना, तर मन्दिर बनेन तत्काल। त्यहाँ धेरै कारणहरू छ। एउटा कुरो त्यो तुम्रो र तुम्बापोहरू बिचमा विवादित थियो, तेर्थुममा मुद्दा कायमै भएको हुनाले तुम्रोकले जित्यो भने त अब त्यो बन्दै नबन्ने निश्चित थियो। त्यो कारणले पनि मन्दिर बनाउन तत्काल ऊ भएन। अनि अर्को कुरा त लब्रेकुटीमा अहिले जस्तो उजाड छ त्यस्तै उजाड हो। जति बिरुवाहरू अहिले हाराभारा देखिएको छ त्यो चाहिँ महागुरुकै योगदान हो। महागुरुले पञ्चकन्या राखेर वृक्षरोपण गर्नुभएको हो। त्यो अहिले भएको स्थिति ऊहरू चाहिँ दार्जिलिङबाट, कालिम्पोङबाट बिरुवाहरू ल्याउनु भएको छ, भुसपातीबाट ल्याउनु भएको छ। अनि त्यहाँबाट चाहिँ मन्दिर बन्यो, माङहिम बन्यो 1983 साल असोज महिनामा। त्यस्तो कुराहरू आउँछ, माङहिम स्थापनाहरू भयो 1983 साल असोज महिनामा चाहिँ बनेको हो यो मन्दिर चाहिँ। माङहिम निर्माण भयो, कसरी निर्माण भयो भन्ने सन्दर्भमा चाहिँ त्यतिखेर चिरानी गर्नुपर्ने काठ भयो। त्यो समयमा आरा काट्न जान्ने मान्छेको निकै अभाव रहेछ। अनि आरा काट्नलाई उपयोगी काठ भनेको खोटेसल्ला। खोटेसल्लाको पनि भित्र चुर मात्रै प्रयोग गर्नुपर्छ, त्यो चाहिँ टिको हुन्छ भन्ने धारणा रहेछ। अब त्यो चाहिँ लब्रेकुटीबाट धेरै तल शिवखोलाको दोभानमाथि एउटा मन्थली भन्ने जङ्गल रहेछ। मन्थली गाउँमा चाहिँ ठुल्ठुलो खोटेसल्ला रहेछ। अनि त्यहाँ खोटेसल्ला कटाउनु भयो सुब्बाले। अनि कटाएपछि मन्दिर त्यहाँबाट फेरि ढुवानी गर्नको लागि सिया खोलाको मन्थलीबाट माथि लब्रेकुटीसम्म भनेको दिनमा जति नै गरे पनि एक भारी। त्यो चाहिँ शिरध्वज तुम्बापो र भक्तबहादुर भन्ने दुईजनालाई चाहिँ ओसार्ने जिम्मेवारी दिनुभएछ। अनि अब त्यतिखेरको अभावै अभाव, लब्रेकुटी वरिपरि घर एउटा घर पनि थिएन। केही तलतिर मुनि हाम्रो जिजुबाजे महाजाजको घर, अनि आलु खाजाहरू चाहिँ प्रायः हाम्रो जिजुबाजेकै घरमा खानुहुन्थ्यो। यो उहाँहरू दाउरा उसार्दा उहाँहरूको एउटा भाषा छ, तिमी साधुहरूले एउटा दौडा कोला दिएर हामी अघाउँछौँ त्यस्तोले खाजा हुन्छ भन्नुहुन्थ्यो। माथि लब्रेकुटीमा चाहिँ त्यतिखेर गुरुहरू बसिसक्नु रहेछ। जहाँ जहाँबाट भक्तजनहरूले कोलाहरू के नरिवालको टुक्राहरू ल्याएर त्यो काठ बोक्नेहरूले दिनु हुँदाखेरि चाहिँ उहाँहरू अघाउनु भएन छ। अनि तलतिर आएर हाम्रो जिजुबाजेकोमा आलु सिनी दिनुहुन्थ्यो अरे, त्यो पटक पटक धेरै पटक। अनि त्यहाँ भन्नुहुन्थ्यो अरे, त्यो एउटा एउटा कोला दिएर हाम्रो भोक मेट्छ भनेर भन्थ्यो अरे त्यो शिरध्वज र हाम्रो भक्तबहादुरहरू चाहिँ, उहाँ चाहिँ काठ बोक्ने। अनि जे होस् जेन तेन गरेर 1983 सालमा मन्दिर उभ्याएपछि अनि आशबहादुर तुम्बापो मुख्य र उहाँको मित हुनुहुन्थ्यो कृपालाल राई भन्ने थरी, उहाँ चाहिँ उता लालीखर्क पाटामा। अनि गुरुलाई निम्ता दिनु र ठुलो अब सेवा लगाउनको लागि चाहिँ चुक्चिनाम्बा मित झर्नु भएछ यहाँबाट। अनि चुक्चिनाम्बामा पुगेर गुरुलाई भन्नुभएछ, गुरु हामीले त अब माङहिम बनाइसक्यौँ, माथि गएर यसो गुरु सेवा लगाइदिनुपर्छ के भन्नुभएछ। अनि असोज महिनामा माङहिमलाई छाउने खर त स्वाभाविक रूपमा हरियाइ थियो, त्यो गुरुले अनुमान लगाइहाल्नु भयो होला या अन्तर्दृष्टिले हेर्नुभयो। केही माथिसम्म आइपुगेपछि चाहिँ गुरु रोकिनु भएछ। रोकिएर भन्नुभयो अरे, तिमीहरूको यो हरियो घाँसले छाएको मन्दिरमा त्यो माङहिममा म जाँदिनँ भन्नुभयो अरे। अब यहाँ माथि चाहिँ एउटा पर्व भनेर मान्छे बोलाइसकेको स्थिति, सुब्बा र थरीले
तल चाहिँ अब गुरु जान्दिन भन्दाखेरि त नपुग्दा त यहाँ त बिजोक हुने अविश्वास ठुलो हुने फटाई भइने अनि गुरुले एकछिन घोरिएर भन्नुभयो अब त्यो तिमीहरूले बनाएको माङहिम चाहिँ च्यारले छाउँछौ त भन्नुभयो अब छाउँदैनौ त भन्नै नपाइने भो होइन आफ्नै बेइज्जत त मान्छे बोलाइने गुरुले आउँछौँ भन्ने कुरा भयो छाउँछौँ गुरु महाराज भनेपछि त्यसो भए बाचा खान्छौँ भन्दाखेरि खान्छौँ भनेपछि उनीहरू चाहिँ च्यादर भनेको कर्कट पाता टिन छाजन लाउने बाचा खाएर त्यहाँबाट गुरु चेलाहरू आउनुभयो अब त्यतिखेर सयौँ लिङ्गो धाजाहरू यतिसम्म कि लिङ्गो बोक्नेहरूले पिसाब बाटोमा गर्न नपाइने थुक्न नपाइने लिङ्गो टेक्क्याएर पुनः उभ्याउन नपाइने पहिलो त्यो उद्घाटनको समयमा चाहिँ त्यस्तो नियम बसाल्नु अरे गुरुले मन्दिरमा पुर्याउनुभन्दा केही तलतिर चोकमा क्षेत्रको भागमा गोपी भन्ज्याङ भन्ने एउटा पोखरी थियो पहिला अहिले त छैन त्यो पोखरी छेउमा पुर्याएपछि लिङ्गो उभ्याएर तिन पटक माग सेवा गर्नुपर्ने अनि मात्र माथि लिङ्गो माघिमसम्म पुर्याउनु पर्ने नियम थिएछ त्यतिखेर अनि अब गुरु आइदिनुभयो गुरु आइदिएपछि आठवटा नगरा तुम्बापुहरूले आठ जिम्मा भन्ने शब्द नै छ आठ जिम्माहरूको आठवटा नगरा थियो अरे आठवटा नगरा अनि नौमती बाजा सँग गुरुको स्वागत भएको थियो अरे त्यतिखेर अनि बाँसको त बाँसको लिङ्गो त झन् बाँसघारी जस्तै अनुभव हुने त्यस्तो प्रतीत हुने गरी बाँसको लिङ्गोहरू धेरै भेला भएको रहेछ अनि एउटा संयोग होला त्यतिखेर दोकान अहिले जस्तो मिठाई विभिन्न प्रकारको त अभाव थियो तर शीतली मिठाई भन्ने चाहिँ दुई तिन थुम्चे जति जम्मा भएको थियो अरे प्रसादको रूपमा अनि त्यो मन्दिरको माथिबाट तपकाना झर्ने पानीले अब त्यहाँ त केही थिएन चौर मात्रै थियो त्यो तपकानाले तप्काएर त्यो मिठाईभित्र तोरी हुन्थ्यो अरे त्यस्तो मिठाई पनि बाँड्दाखेरि बाँड्नेहरूले बटुकुले उघाएर बाँड्दाखेरि थाप्नेहरूले आफ्नो मजेत्रामा थापेको थियो अरे त्यति धेरै मिठाई जम्मा भएको थियो अरे त्यतिखेर अनि अनि त्यो उद्घाटन भइसकेपछि चाहिँ बाच आफूहरूले च्यादर लाउँछौँ भन्ने कबुल गरे अनुसार चाहिँ कृपालाल राई र आशबहादुर तुम्बाको चाहिँ दार्जिलिङको सुकिया भन्नेमा च्यादर किन्न जानुभएछ जाँदा कतिजना भरिया लिएर जानुभयो सिमेन्ट पनि ल्याउनु थियो लब्रेकुटीमा महागुरुले पानी उमार्नु भएको थियो चौरासीतिर त्यो सिमेन्ट पनि उता जाँदाउँदै चाहिँ जानुभयो अनि कर्कट पाता खरिद गरिसकेपछि सुकियाबाट फर्किएर एक बिहानको बाटो वर फर्किएर एउटा पानी पँधेरामा भात पकाइ खाँदै गर्दाखेरि चाहिँ भरियाहरू भात पकाउनु थाले थरी र सुब्बाहरू चाहिँ पटुको खोलेर हिसाब जोड्न थाल्यो अरे कति पैसा बचेको थियो कति थिएन अनि त्यो पैसा हिसाब गर्दाखेरि चाहिँ सुकियाको माडे जो कर्कट पाता टिनहरू चाहिँ बेच्थ्यो त्यो बेच्नेले चाहिँ आठ आना पैसा आठ आना भनेको अहिलेको 50 पैसा चाहिँ बढी पैसा लिएको रहेछ त्यो उहाँहरूले थाहा पाउनु भएपछि चाहिँ थरी र सुब्बा चाहिँ एकचोटि जङ्गिनु भयो अरे मुरमुरिनु भयो अरे त्यो साहुसँग किन यति धेरै पैसा बढी लिएको भन्ने हिसाबमा अनि अब त्यो पैसा त्यो जमानामा निकै ठुलो महत्त्व रहेछ त्यहाँबाट चाहिँ भरियाहरूलाई चाहिँ भारी बोकाएर चोकमाउ गाउँतर्फ लौरीकोटीतर्फ पठाउनु भयो उहाँहरूलाई चाहिँ त्यहीँबाट एउटा तकमाङ लिएर फर्किनु अरे त्यही अब त्यो आठना पैसा लिने बढी लिने साहुलाई चाहिँ अब थर्काउनु पर्यो भनेर उहाँहरू चाहिँ फर्किनु भएछ उतै सुकिया बजार यो भारत नेपालको सीमावर्ती बजार सुकिया अनि उहाँ गएर फेरि त्यो साहुसँग हिसाब जोड्दाखेरि चाहिँ भुलबस उसले बढी नै लिएको ठहरिएपछि उसले हात जोडेर माफी माग्यो चिया खुवाउनु भयो अरे अनि त्यहाँबाट त्यो आठना पैसा पनि फेरि फिर्ता लिएर ल्याएर लब्रेकुटीको त्यो माथिल्लो मन्दिरको टिन लगाउनु भएको रहेछ त्यो टिन लगभग 50-52-53 सालसम्म त्यसै थियो तर टिनलाई कसरी टिन ठोक्नुपर्छ घरमा भन्ने कसैको ज्ञान नभएको हुनाले उता छेड्यो यता छेडेपछि राम्ररी पानी नतर्किने स्थितिमा थियो
पछि मन्दिर चाहिँ सानो मात्र बनाएको थियो डाँडामा हावाले साह्रै दुःख दिएपछि वरिबाट परिबाट त्यो घेरा लगाउने काम पनि भयो पछिबाट त्यो वरिपरिको गाह्रो घेरा आफै पल्टिएर कुनै भागमा आफै पल्टियो कुनै भागमा रहेकै थियो तर अब कुनै भागमा रहिरहनु कुनै भागमा पल्टिएर भनेको कुरूप भएको हुनाले त्यो त धेरै पछाडि यो चाहिँ 50 साल वरिपरि त्यो गाह्रो हटाएर मन्दिरको गाह्रो मात्रै राख्ने र गाह्रो भएको ठाउँमा चाहिँ अब बाहिरबाट अहिले आधुनिक तरिकाले अलि ठाउँ ठुलो स्पेस निष्कस भन्ने हिसाबले बार्ने काम चाहिँ भएको यसको स्थापना यो चाहिँ 1983 सालको असोज महिनामा सम्पन्न भएको इतिहासको महागुरु फाल्गुन हुनले बनाउनु भएको सबभन्दा पुरानो माङ्गिम हो यो चाहिँ